आउनुहोस् हामी यस नियमित बाइबल क्लासमा हामी जानेछौँ। विशेष आजको दिनको निम्ति हामी प्रभुलाई धन्यवाद दिन्छौँ, किनकि उहाँको एक दयाको कारण हामीले उहाँको उपस्थितिमा बसेर उहाँका आवाजहरू सुन्ने र उहाँका गहन ती परमेश्वरका ती गहन वचनका विषयहरूलाई सिक्नको निम्ति उहाँले हामीलाई यो मौका दिनुभएको छ। निश्चय नै जति जति हामी परमेश्वरको विषयमा सिक्दै जानेछौँ, त्यति नै हामी हरेकको सम्बन्ध सङ्गति परमेश्वरसँग अटुट बनिरहनेछ। हामीले यो सबै सिक्नुको पछाडिको एउटै उद्देश्य छ, त्यो भनेको परमेश्वरसितको मेरो अटुट सङ्गति हुनु हो र उहाँसँग मेरो अटुट सम्बन्ध हुनु हो। यसैले हामी यी विषयहरूलाई बुझ्नुपर्छ र हामीले जान्नु पर्दछ। र कति कुराहरू गहिरो छ र हामी बुझ्न सक्दैनौँ, तर हामी प्रार्थना गर्छौँ पवित्र आत्मा जसले हामीलाई बुझ्नको निम्ति र सिक्नको निम्ति सहायता गर्नुहुन्छ। आउनुहोस् हामी यस बाइबल अध्ययन क्लासको निम्ति हामी प्रार्थना गरेर अगाडि बढ्नेछौँ। सर्वशक्तिमान जीवी प्रभुजी, यस दिनको निम्ति पनि म विशेष धन्यवाद दिन्छु। प्रभु, गएका दिन र रात प्रभु तपाईले हामीलाई सम्हाल्नु भएको छ। आजको दिन फेरि पनि यो सुन्दर बिहान दिनुभएको छ पिता, ताकि तपाईको उपस्थितिमा बसेर प्रभु हामी तपाईको आवाजहरू सुन्न सकौँ र तपाईँ पहिले हाम्रो हातमा दिनुभएका वचनहरू हामी एक एक गरिकन सिक्न सकौँ। यसबाट प्रभु हामी तपाईका आदतहरूलाई जान्न सक्दछौँ र मेरो सम्बन्ध कसरी प्रभुसँग अझै मजबुत हुनु पर्दछ, यी सबै कुरा बुझ्न र समझ्नको निम्ति पवित्र आत्मा हामी एक एकमा तपाईको सहायताको लागि बिन्ती अनि प्रार्थना चाहँदछौँ। प्रभु, बाँकी क्लास प्रभु सबै थोक तपाईको हातमा सौंप्दै यो प्रार्थना बिन्ती चढाउँदछौँ प्रभु, येशूको पवित्र नाममा, आमेन। हामी लेख्दै आएका छौँ अनि नियमित रूपमा परमेश्वरको विषयमा सिक्दै आएका छौँ। अहिले हामी परमेश्वरका गुणहरूको बारेमा सिक्दै आएका छौँ। एक नम्बर हामी लेखिसकेका छौँ, उहाँ अदृश्य आत्मा हुनुहुन्छ। अहिले हामी 2 नम्बरमा लेख्नेछौँ, परमेश्वर अनन्तकालीन हुनुहुन्छ। 2 नम्बर, परमेश्वर अनन्तकालीन हुनुहुन्छ। यो शीर्षक फटाफट लेख्नुहोला, परमेश्वर अनन्तकालीन हुनुहुन्छ। यो उहाँको गुण हो, उहाँको एक स्वाभाविक गुण हो, अनन्तकालीन। यसको निम्ति हामी भजन सङ्ग्रह 90:2 भजन सङ्ग्रह 90:2 हामी पढ्नेछौँ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईले पृथ्वी र संसार सृष्टि सिर्जनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। यसै गरी भजन सङ्ग्रह 93:2 तपाईको सिंहासन अनादिकालदेखि स्थापना भएको छ, तपाईँ अनन्तदेखि हुनुहुन्छ। हामी परमेश्वरको स्वभाव अथवा परमेश्वरको गुण कस्तो छ यस विषयमा सिकिरहेका छौँ। उहाँ अनन्तकालीन हुनुहुन्छ। यसको मतलब
न त उहाँको जन्म छ, न उहाँको मृत्यु, न त उहाँको सुरु छ, न त उहाँको अन्त्य छ। अनन्तकाल, अनन्तकाल। हामी यदि संसारमा अहिलेको अवस्थामा यदि हेर्यौं भनेदेखि कतिजना मानिसहरूको लागि परमेश्वर जन्मिनु पनि हुन्छ, मर्नु पनि हुन्छ। यो सत्य होइन। परमेश्वर न कहिले जन्मनुहुन्छ, न उहाँ मर्नुहुन्छ, न उहाँको सुरु छ, न उहाँको अन्त्य छ। अनन्तकालीन। आज मेरो एक सम्बन्ध, मेरो एक परिचय यस्तो परमेश्वरसँग भएको छ, कारण उहाँद्वारा म एक सृजिएको, म उहाँको एक सृष्टि हो। मैले अनन्तकालीन परमेश्वरसँग मेरो सम्बन्ध हुनु, उहाँसँग मेरो परिचय हुनु स्वाभाविक कुरा हो, अति जरुरी विषय हो। यसै कारणले नै यो समय हाम्रो लागि उहाँले दिनुभएको छ, जुटाउनु भएको छ। कारण हाम्रो समय खेरो नजाओस्, समय बर्बाद नहोस्। हामीलाई छोटो समय दिएको छ। यो छोटो समयमा हाम्रा जीवनका दिनहरू, वर्षहरू खेरो नफालिकन मैले मेरो एक सृजनहार परमेश्वर जो अनन्तकालीन हुनुहुन्छ, उहाँसँग मेरो सम्बन्ध हुनु पर्दछ। दुनियाँको लागि कोही ईश्वर जन्मलान् मर्लान्, वो आफ्नो ठाउँमा छ। तर सारै सृष्टिका कर्ता एक परमेश्वर जो अनन्तकालीन हुन्छ, उहाँलाई अनन्तकालीन भनी हामी चिन्दछौँ। यसकारण उहाँ अनन्तकालीन। यसबाट हामीलाई के आशा छ? यसबाट हामीलाई के फाइदा छ त? हामीले यसबारे किन जान्न जरुरी छ त? अवश्य पनि जुन एक परमेश्वरले मलाई रच्नु भयो, एउटा उद्देश्य अनुसार रच्नु भएको थियो। आज एक समस्या छ, त्यो भनेको न त मैले आफू स्वयंलाई नै चिनेको छु, न त मलाई सृजना गर्नुहुने, रच्नुहुने, बनाउने अनन्तकालीन परमेश्वरलाई म चिन्दछु। न त जसको सुरु, न जसको अन्त्य छ। परमेश्वरको स्वभाव यस्तो छ। अब उहाँको सामने हामी कसरी खडा हुन सक्छौं? उहाँको सामने हामी कसरी जान सक्छौं? हामी यसको महत्त्वलाई हामी ध्यान दिन सक्छौं। परमेश्वर जसले आकाश पृथ्वी सब थोक बनाउनु भएको छ, सबै थोकलाई आफ्नो क्रममा राख्नु भएको छ। दिन एक ठाउँमा छ, रात एक ठाउँमा छ। उसको लागि एउटा निश्चित समय ठहराइएको छ। सूर्य, चन्द्रमा, ताराहरू आफ्नो ठाउँमा छन्। उनीहरूको लागि एउटा निश्चित ठाउँ ठहराइएको छ। उनीहरूको परमेश्वरसितको सम्बन्ध आफ्नो हिसाबले छ। पृथ्वी छ, समुद्र छ, सब क्रम छ। ती मध्ये महत्त्वपूर्ण सृष्टि हामी मानिस जाति हौं। यसैले हामी मानिस जातिले उहाँ अनन्तकालीन परमेश्वरसँग सम्बन्ध राख्नु, संगति गर्नु अझ महत्त्वपूर्ण छ। बाँकी कुनै चिजको महत्त्व छैन। परमेश्वरले आज मेरो रचना गर्नुमा एउटा लक्ष्य छ,
एउटा उद्देश्य छ। यसैले मैले एक अन्तकालीन परमेश्वरलाई मैले मेरो जीवनको ठिक समयमा मैले चिन्नु अति जरुरी छ, अति आवश्यकता छ। हामी अझै तल हेर्दछौँ, हामीले आफ्नो बारेमा सोच्ने हो भने सायद हामीले हिजोसँग आफ्नो बारे सोचेका थिएनौँ, म के हुँ, मेरो सुरु कस्तो छ, मेरो अन्त कस्तो छ, मैले आफ्नो बारेमा बुझिरहेको थिएन। र आज सबको लागि एक समस्या छ। यदि साँच्चीकै मैले आफ्नो बारेमा यानी कि प्रत्येकले आफ्नो जीवनको बारेमा यदि जानेको भए हामी कोही समस्यामा डुब्ने थिएन। यसको मतलब मेरो सुरु कहाँबाट भयो और मेरो अन्त के हुन्छ, यदि यसको बारेमा हामी प्रत्येकले जानेको भए हामी कोही समस्यामा डुब्ने थिएन। हामी सोच्दछौँ र देख्दछौँ, हामी सोच्नु नहीं, हामी देखिरहेका छौँ संसारमा ठुला ठुला शक्तिशाली ज्ञानवान मानिसहरू छन्। उनीहरूले कुनै न कुनै आफ्नो जीवनकालमा उपलब्धि हासिल गरेर आफूलाई केही हुँ भनेर देखाउने कोसिस पनि गर्दछन्। तर समस्या के छ त, आफूमा भन्दा म स्वयं को हुँ भन्ने कुरा उनीहरूलाई अझै पनि ज्ञान भएको छैन। र मेरो भविष्य के हो, परमेश्वरले मेरो भविष्यको बारेमा कस्तो प्रबन्ध गर्नुभएको छ, कस्तो योजना तयार गर्नुभएको छ भन्ने बारेमा कसैलाई पनि ज्ञान छैन। तर म मेरो प्रभुलाई धन्यवाद दिन्छु, मेरो जीवनको सुरुवात र मेरो जीवनको अन्त्य कस्तो छ उहाँले मेरो लागि स्पष्ट गरी प्रकट गर्नुभएको छ। मेरो लागि उपरान्त जीवनमा कोही चिन्ताको विषय छैन। मेरो भविष्य कस्तो हुन्छ मेलाई कोही चिन्ताको विषय छैन। हामी मानिसको लागि भन्ने हो भनेदेखि मानिसको एक समय छ, अर्थात् सुरु छ तर त्यसको अन्त्य छैन। यसैले गर्दा हामीलाई चिन्ताको विषय छ मेरो भविष्य के हुन्छ। आज हामीले केवल वर्तमान समयको लागि मात्र हामी सोच्दैनौँ। धेरै जसोको सोच के छ, मेरो वर्तमान जीवनको विषयमा सोचेका हुन्छन्। तर अर्को एक समस्या के हो त, मेरो वर्तमान जीवनको कुरालाई मात्र होइन, तर मेरो एक अनन्तकालीन मेरो लागि एक जीवन छ, आत्मिक जीवन छ। मेरो आत्मिक जीवनको जो अन्त्य छ, भविष्य छ, त्यो कहाँ छ, कस्तो छ भन्ने कुरा हामीले जान्न जरुरी छ। यसकारण यो कुरा हामी जान्यौँ भनेदेखि अवश्य पनि हामी निश्चिन्त हुनेछौँ। यसकारण जब हामी परमेश्वर अनन्तकालीन गुणको बारेमा थाहा पाउँदछौँ तब मैले आफ्नो बारेमा पनि जान्नु अति जरुरी छ। हामी अझै एउटा पदमा पढ्छौँ, भजन सङ्ग्रह 102 को 25 देखि 27 सम्म। भजन सङ्ग्रह 102 25 देखि 27। आदि कालमा तपाईले पृथ्वीका जग बसाल्नुभयो र स्वर्ग तपाईकै बाहुलीको कृति हो। तिनीहरू नष्ट हुनेछन् तर तपाई रहनुहुन्छ। तिनीहरू सबै वस्त्र झैं थोत्रा भई जानेछन्। लुगा फेरे झैं तपाईले तिनीहरूलाई फेर्नुहुनेछ र ती फालिनेछन्। तर तपाई त एकै नाशका हुनुहुन्छ र तपाईको वर्षहरूको अन्त्य नै हुँदैन। आमेन। यहाँनिर धेरै कुराहरू हामीलाई थाहा हुन्छ। परमेश्वरले आदिकालमा पृथ्वीको जग बसाल्नुभयो। स्वर्ग परमेश्वरको हातका कृतिहरू।
ती त सब के हुन्छन्? बितेर जान्छ, पुरानो भएर जान्छ, थोत्रिएर जान्छ, लुगा फेरे चाहिँ फेरिन्छन्। तर परमेश्वरको गुण कस्तो छ? वहाँ त रहिरहनुहुन्छ और वहाँको वर्षहरूको अन्त्य नै हुँदैन। यसको मतलब वहाँ अनन्तकालीन परमेश्वर हुनुहुन्छ। अब हामी ध्यान दियौं, जुन परमेश्वरले पृथ्वी बनाउनु भयो, पृथ्वीको जग बसाल्नु भयो, हामी 25 पदमा देख्यौं। स्वर्गहरू बनाउनु भयो, यो त सब बितेर जान्छ। परमेश्वरका दिन और वर्षहरू कहिले बितेर जाँदैन। एउटा महत्त्वपूर्ण विषय हामी देख्छौँ। आज हामीलाई पृथ्वी महत्त्व लाग्छ, पृथ्वी प्यारो लाग्छ और आज हामी यही पृथ्वीमा बसोबास गर्छौँ। यही पृथ्वीको लागि आज हामी के गरिरहेका छौँ? एक आपसमा हामी लडिरहेका छौँ। पृथ्वीमा भएका केही चीजको निम्ति हामी मरिमेटी गरिरहेका छौँ और हामीलाई लाग्छ पृथ्वी हाम्रो लागि महत्त्वपूर्ण विषय हो। तर वचनले के भन्छ? यी थोत्रिएर जान्छ, पुरानो भएर जान्छ, मेटिएर जान्छ। यदि मेटिएर जान्छ भने यसको केही महत्त्व रहेछ त? अहिले हामी सोचौँ, पृथ्वीमा हामी छौँ, यस पृथ्वी धरातलमा जमिनमा छौँ। यस जमिनको किम्मत कहाँ पुग्यो? के यो सधैँको लागि छ? आज हामीले 1 हात जमिन किन्ने बेलामा कति लाख रुपियाँ दिनुपर्छ? हामीलाई थाहा छैन। सहर पछि, ठाउँ पछि त्यसको मूल्य छ। 1 हात जमिन किन्नु पर्यो हामीलाई 50 लाख रुपियाँ चाहियो। के 50 लाखमा 1 हात जमिन के सधैँको लागि छ? मेरो मतलब वचनले भन्छ यो त बितेर जान्छ। न त मेरो जीवनको कोही यहाँ स्थायित्व छ, न त पृथ्वीको कुनै चीजको स्थायित्व छ। तापनि हामी यसै चीजको निम्ति के गरेका छौँ? एक आपसमा लड मरिरहेका छौँ, खिचातानी गरिरहेका छौँ, लडाई झगडा गरिरहेका छौँ। कुकुरले केही खाने वस्तु भेटायो भने एक आपसमा उनीहरू एक आपसमा लडाई गर्छ। यसको मतलब सबको सोच के छ? त्यो पनि मेरो, त्यो पनि मेरो, त्यो पनि मेरो। तो हामीले यस पृथ्वीको कुरोलाई सिक्दा, यो पृथ्वी संसार जो परमेश्वरले रच्नु भयो, हामी वचनमा के देख्यौं? यो सदैव सदैव रहँदैन और हाम्रो पनि यहाँ कोही स्थायित्व छैन। तो फेरि हामी यसको लागि किन मरिमेटी गर्छौँ? लेखेको छ परमेश्वरको वर्षहरू कहिले अन्त हुँदैन। यदि परमेश्वरका वर्षहरूको कुनै अन्त्य छैन भने मेरो जीवनको सुरुवात छ, अन्त छैन। एउटा सोच के छ हाम्रो? लक्ष्य के छ हाम्रो? कम से कम मैले मेरो भविष्यलाई सोच्नु त जरुरी छ। मेरो भविष्यको मतलब हामीले पृथ्वीमा रहन्जेलसम्मको मात्र हाम्रो जिन्दगी के हो, भविष्यको पनि हामी नसोचौँ। मलाई एउटा कुरा याद छ, त्यो के हो भने सबको मनमा एउटा सोच छ, मेरो भविष्य के हुन्छ, मेरो जिन्दगी कस्तो अवस्थामा हुन्छ। जिन्दगी भन्ने कुरा जो मान्छेले त्यसको कल्पना गरेको छ, त्यो भनेको के हो भन्दा यस संसारमा आराममा रहनु, सुखी हुनु, सम्पन्न हुनु। सायद जिन्दगी यही कुरालाई उनीले सोचिरहेको छ। जिन्दगी यही हो।
आरामदायी जीवन, सुखदायी जीवन, सम्पन्नशाली जीवन हामी सायद यस संसारको बारेमा सोचेका छौँ। मलाई एउटा कुरा याद छ, जब म नयाँ नयाँ विश्वासी थिएँ, एक दिन प्रभुका दास जसले मलाई हुर्काउँदै बढाउँदै हुनुहुन्थ्यो, उहाँले एउटा शब्द भन्नुभएको थियो, बाबु तिमीले आफ्नो जीवनको निम्ति प्रार्थना गर। मैले त्यति बेला बुझिनँ त्यो जीवनको मतलब के। मैले यही सोचेको मेरो जिन्दगी संसारमा आरामदायक, सुखदायक, सम्पन्नशाली होस्। मैले यही सोचेको थियो मेरो जीवनको बारेमा। उहाँले यही सोचेको थियो जीवनको निम्ति प्रार्थना गर। मेरो अनन्तकालीन जीवन छ भन्ने कुरा मैले याद गरिनँ, मैले बुझ्न सकिनँ। यसकारण हामी सबको सोच, मेरो जो एउटा भविष्य छ, यस पृथ्वीको लागि मात्र हामीले नसोचौँ, हामीले अनन्तकालीन मेरो जीवनको भविष्यको बारे हामी सोच्न जरुरी छ। कारण परमेश्वर अनन्तकालीन हुनुहुन्छ भने जब एक उहाँले आफ्नो उद्देश्य अनुसार मलाई रच्नु भएको छ, मेरो लागि एउटा भविष्य पनि छ, न कि केवल एक पृथ्वी मात्र। तर मेरो एक आत्मिक जीवनको लागि परमेश्वरले भविष्य तयार गर्नुभएको छ। यदि मैले यस विषयमा जानकारी हासिल गरेँ भने म निश्चय पनि निश्चिन्त हुनेछु। अर्को कुरा हामी यहाँ देख्छौँ, यर्मिया 10:10 मा हामीले एक वचन पाउँछौँ। यो परमेश्वरको अनन्तकालीनको विषयमा छ। यर्मिया 10:10 तर परम प्रभु त साँचो परमेश्वर हुनुहुन्छ। उहाँ जीवित परमेश्वर, अनन्तका महाराजा हुनुहुन्छ। जब उहाँ क्रोध हुनुहुन्छ तब पृथ्वी काँप्दछ, जाति जातिहरूले उहाँको क्रोध सहन सक्दैन। एक अनन्तकालीन परमेश्वरको गुण स्वभाव कस्तो छ? परम प्रभु त साँचो, यहोवा परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ। उहाँ जीवित हुनुहुन्छ। और के हुनुहुन्छ? अनन्तका महाराजा। अनन्त एक शब्द छ, अनन्त। उहाँ एक अनन्तका महाराजा। इसको मतलब राजाहरूको पनि राजा, महाराजा। और लेखेको छ उहाँको जब उहाँ क्रोध हुनुहुन्छ पृथ्वी काँप्दछ। ध्यान देऊ, परमेश्वर जब उहाँ क्रोध हुनुहुन्छ पृथ्वी काँप्दछ। पृथ्वी खडा हुन सक्दैन, पृथ्वी हिल्दछ। और तल लेखेको छ जाति जातिहरूले उहाँको क्रोध सहन सक्दैन। पृथ्वी काँप्दछ। एक अनन्तकालीन परमेश्वरको सामुमा पृथ्वी काँप्दछ। तो फेरि हामी जब यस पृथ्वीमा छौँ, यस पृथ्वीलाई महत्त्वपूर्ण ठानेका छौँ। जब पृथ्वी काँप्दछ हाम्रा भौतिक संरचनाहरू भट्केर जानेछन्। निश्चय पनि जब हामी एक भूकम्पको प्रभावलाई जब हामी महसुस गर्छौँ, साधारण धक्का जब पृथ्वीमा लाग्छ, भूकम्पको एक धक्का लाग्छ, हाम्रा भौतिक संरचनाहरू जस्ताको तस्तै रहन्छ। यसकारण अहिले दुनियाँमा राजनीतिको कुरा गर्ने हो भने एउटाले भन्छ म विस्तारवाद हुँ, अर्कोले भन्छ म विकासवाद हुँ।
अब विस्तारवाद र विकासवाद दुवै के परमेश्वरको सामुमा टिक्न सक्लान् त? एक उदाहरण, विकासवादले के भन्छ? हामीले यस पृथ्वीमा साह्रै भौतिक संरचनाहरू बनाएर विकास गरौँ। तर परमेश्वर के भन्नुहुन्छ? तैले भन, म भट्काउनेछु। हाम्रो सीमित एक सोच छ। परमेश्वर जब क्रोध हुनुहुन्छ, जब परमेश्वर अनन्तकालीन हुन्छ, जहिले जब आफ्नो क्रोध जब प्रकट गर्नुहुन्छ, हाम्रा भौतिक संरचना अरबौं अरबौं खरबौं जब हामी लगाएर बनायौं, 1 मिनेटमा छैन। हामी अहिले यही समयमा हामीले हेरौं, अरबौं रुपियाँ लगानी गरेर बिजुलीका पावर हाउसहरू बनेका छन्। जब बाढी आयो, ती सबै भग्नावशेषमा परिणत हुन कति समय लाग्यो? ती भौतिक संरचनाहरू 1 घण्टामा छैन, 1 मिनेटमा छैन। मतलब के? चाहे जुनै पनि समय परमेश्वर के गर्छ? पृथ्वी डगमगाउनेछ, हिल्दछ। पृथ्वीले परमेश्वर क्रोधलाई सहन सक्दैन। जब क्रोध हुनुहुन्छ, काप उठ्दछ। तो फेरि हाम्रो सीमित सोच कहाँ टिक्न सक्छ? मेरो बुद्धि, मेरो अक्ल, मेरो समझ, मेरो ज्ञान। यसकारण चाहे संसारमा जसले जेसुकै यसमा विस्तारवाद हो या कोही विकासवाद हो, हाम्रो कल्पना मात्रै हो। हाम्रा सीमित सोच र बुद्धिले सोचेका, हाम्रा सीमित पैसाले बनाएका भौतिक संरचनाहरूको कोही दिगो छैन, कोही स्थिरता छैन। यसकारण आज हामीले कतिजनाको एक सोच छ कि हामी कतिजनाको राजनीतिमा एक चासोको विषय पनि छ, म राम्रो सेवा गर्छु, देशको सेवा गर्छु, समाज सेवा गर्छु, विकासमा काम गर्छु। तर हामी यथार्थमा बुझ्ने हो भनेदेखि हामीले त्यो भौतिक संरचना अथवा विकासको कुरालाई नसोचौं, तर मेरो आत्मिक जीवनको विकासलाई हामीले सोचौं। कारण चाहे पृथ्वी लोप भएर जाओस्, तर मेरो भविष्य परमेश्वरमा लुकेको छ। जब परमेश्वर अनन्तकालीन हुन्छ, मेरो लागि पनि एक अनन्तकालीन योजना छ। यसकारण पृथ्वीमा हामीले कुनै चीज भौतिक कुराको विकास नहोस्। हो, त्यो गर्ने ठाउँ आफ्नो ठाउँमा छ, गर्नेले गरिरहेको छ, भइरहेको छ, जरुरी छ। तर महत्त्वपूर्ण कुरा मेरो आत्मिक जीवनको विकास। म कहाँबाट सुरु भएँ र मेरो अन्त्य कस्तो हुन्छ, एक सोच्ने कुरा हो, हामीले जान्ने कुरा हो। यसकारण हामीले परमेश्वरको अनन्तकालीन जो एक गुण छ, यसमा तीनों चीजलाई हामीले अलग गर्न सक्दैनौं। तीनों चीजको मतलब पिता, पुत्र, पवित्र आत्मा। हामीले यसबाट छुट्याउन सक्दैनौं। पिता, पुत्र, पवित्र आत्मा तीनों के हुनुहुन्छ? अनन्तकालीन हुनुहुन्छ। यो होइन पुत्र अलग, पवित्र आत्मा अलग, पिता अलग। वहाँ तीनों एक अनन्तकालीन परमेश्वर हुनुहुन्छ। एक अनन्तकालीन परमेश्वरले समय समयमा हामीसँग एक व्यवहार गर्नुभएको छ। उहाँले आफ्नो परिचय गराउनु भएको छ। एक समय आयो, पुत्रको रूपमा प्रकट हुनुभयो, आफ्नो काम पूरा गरेर जानुभयो। एक समय आयो, उहाँले आफ्नो आत्माबाट पठाउनु भयो। उहाँको आत्मा हामीमा वास गर्नुहुन्छ र हामीलाई फेरि के गर्नुहुन्छ? अनन्तकालीनतिर हामीलाई दोहोऱ्याउनुहुन्छ। अहिले हामी प्रत्येक जनासँग कार्य गर्ने भनेको अनन्तकालीन परमेश्वरको आत्मा हो। अनन्तकालीन परमेश्वरको आत्मा म भित्र वास गरेको कारणले उहाँको तेज र प्रकाशले म के गर्छु? म भरिएको छु।
और उहाँका वचनका ती सबै प्रकाशले म पोखिएको छु। यसको जीवनको महत्त्व मेरो अनन्तकालीन महत्त्वपूर्ण कुरा हो। वर्तमान यो संसारको कुरा होइन, मेरो अनन्तकालीन, मेरो आत्मिक जीवनको भविष्य अनन्तकालीन यसको महत्त्व छ। कारण उहाँको आत्मा ममा बास गर्नुहुन्छ। उहाँले सच्चाइ प्रकट गर्नुहुन्छ, सत्यता प्रकट गर्नुहुन्छ, लुकेको भेद प्रकट गर्नुहुन्छ। मैले एक शब्द भने यहाँ येशू ख्रीष्ट अनन्तकालीन परमेश्वर हुनुहुन्छ। प्रकाशको पुस्तक 22 अध्यायको 12-13 पदमा हामीले हेर्ने भने येशू ख्रीष्टको बारेमा हामीले यहाँ देख्छौँ उहाँको अनन्तकालीन गुण। हामीले त्रिएकत्वलाई चाहिँ कहिले पनि अनन्तकालीनबाट अलग गर्न सक्दैनौँ। आज हामी संसारमा छौँ, संसारमा अलग अलग सिद्धान्तहरू छ, अलग अलग मान्छेको विश्वासका सिद्धान्तहरू छ। कतिले त्यसलाई थ्योरी पनि भन्छ, डक्ट्रिन पनि भन्छ, चाहे जेसुकै भनौँ, सिद्धान्त छ। तर हामीले त्रियुक्तको सिद्धान्तलाई अनन्तकालीनबाट अलग गर्न सक्दैनौँ। यहाँ येशू ख्रीष्टको बारेमा लेखेको छ, 22को 12-13 पदले भन्दछ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरेअनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हो। प्रकाशको पुस्तक अरू कसैको प्रकाश होइन, येशू ख्रीष्टको प्रकाश हो। उहाँ भन्नुहुन्छ म आदि र अन्त्य, अल्फा र ओमेगा, पहिलो र पछिल्लो, सुरु अन्त्य। उहाँ अनन्तकालीन परमेश्वर हुनुहुन्छ। यसैले तीनों व्यक्तित्वलाई हामीले अनन्तकालीनबाट अलग गर्न सक्दैनौँ। अब हामी तेस्रो नम्बरमा जानेछौँ। यो छोटो छोटो विषय छ। तेस्रो नम्बरमा तपाईँ लेख्नुहोस्, तेस्रो नम्बरमा जानेछौँ। 2 नम्बर लेख्यौँ, तेस्रो नम्बरमा परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ। परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ। मलाकी 3को 6, मलाकी 3को 6। म परमप्रभु कहिल्यै परिवर्तन हुँदैन। यसैले हे याकुबका सन्तानहरू, तिमीहरू नष्ट भएका छैनौ। म परमप्रभु कहिल्यै परिवर्तन हुँदैन। आमेन। अपरिवर्तनशील परमेश्वर, न उहाँको रूप बदल्छ, न उहाँको गुण, न उहाँको स्वभाव बदल्छ। उहाँ एक अपरिवर्तनशील परमेश्वर हुनुहुन्छ। यसै गरी हामीले पुत्रत्वको विषयमा उहाँको एउटा अपरिवर्तन गुणको बारेमा हेर्ने हो भनेदेखि हिब्रू 13को 8मा हामी देख्छौँ येशू ख्रीष्ट हिजो आज सदैव एक समान हुनुहुन्छ। हिब्रू 13को 8मा येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान। समानको मतलब उहाँ बदल्नुहुन्न, उहाँ परिवर्तन हुनुहुन्न। न उहाँको रूपमा परिवर्तन, न उहाँको गुणमा परिवर्तन, न उहाँको स्वभावमा परिवर्तन। अपरिवर्तनशील परमेश्वर, कहिले कुन रूपमा, कहिले कुन रूपमा, कहिले कोही छल कपट त्यहाँ छैन। अपरिवर्तनशील परमेश्वर हुन्छ। हामी हिब्रू 1को 10 देखि 12 पनि हामी पढ्नेछौँ। हिब्रू 1, हिब्रू 1 10 देखि 12। उहाँ फेरि भन्नुहुन्छ,
हे परम प्रभु, तपाईले आदिमा पृथ्वीको जग बसाल्नुभयो र आकाश मण्डल तपाईका बाहुलीका काम हो। तिनीहरू त नष्ट हुनेछन्, तर तपाईँ चाहिँ रहिरहनुहुन्छ। तिनीहरू वस्त्र चाहिँ पुराना भइहाल्नेछन्, खास्टो चाहिँ तपाईले तिनीहरूलाई लपेट्नुहुन्छ। वस्त्र चाहिँ ती फेरिनेछन्, तर तपाईँ एकै नाश हुनुहुन्छ र तपाईँको वर्षहरूको अन्त्य कहिले हुने छैन। एक शब्द लेखेको छ, परमेश्वर एकै नाश हुनुहुन्छ। परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ। मैले अघि बताइसकेँ, उहाँका सृष्टिका कार्यहरू सब कुरा के हुन्छन्? लोप भएर जान्छ। तर परमेश्वर एक आदत छ, गुण छ, उहाँ कहिले बदल्नुहुन्न। यसैले यहाँ लेखेको छ, हे याकुबका सन्तान, तिमी नष्ट भएका छैन। मतलब यो शब्द भन्नु मतलब एक विशेष याकुबका सन्तानलाई उहाँले याद गर्नुको मतलब के हो? मैले तँलाई विशेष उद्देश्यले बनाए र चुनेको थिएँ, तर तैँले मेरो योजनालाई बुझिनस्। त भट्केर मबाट गइस् र पनि म परिवर्तन हुँदैन। मेरो रूप परिवर्तन हुँदैन, मेरो आदत परिवर्तन हुँदैन, मेरो गुण परिवर्तन हुँदैन, मेरो बोली भाषा पनि परिवर्तन हुँदैन। मैले जे बोले। यसकारण हामीले हेर्ने हो भनेदेखि याकुबका सन्तानको विषयमा परमेश्वरले अब्राहमसँग भन्नुभएको थियो, बोल्नुभएको थियो। अब्राहमसँग बोल्नुभएको कुरा अहिलेसम्म उहाँले बदल्नु भएको छैन। नोआसँग बोलेको कुरा अहिलेसम्म परमेश्वरले बदल्नु भएको छैन। उहाँले जे बोल्नुभयो। हामीले नोआसँग बोलेको कुरा हामी देख्छौँ, करार परमेश्वरले बाँध्नुभयो, म आकाशमा इन्द्रधनुष राख्नेछु। आजसम्म परमेश्वरले करार भङ्ग गर्नुभएको छैन। मतलब उहाँले बोलेको कुरा पनि के गर्नुहुन्न? बदल्नुहुन्न। यदि हामीले आफूलाई तुलना गर्ने हो भनेदेखि हामी के गर्छौँ? आज हामी एउटा कुरा गर्छौँ, अलि बेरपछि हामी के गर्छौँ? अर्को कुरा गर्छौँ। हामी छली छौँ, धोकेबाजी छौँ। परमेश्वर बदल्नुहुन्न। परमेश्वरको वचन बदल्दैन। उहाँले बोलेको कुरा कहिले परिवर्तन हुँदैन। यसकारण हामी भरोसा राख्न सक्छौँ, विश्वास गर्न सक्छौँ। परमेश्वर अपरिवर्तनशील। उहाँको गुण, उहाँको बोली वचन, उहाँको व्यवहार धोकेबाज छैन। आज एउटा कुरा गर्यो, भोलि अर्को कुरा गर्यो, नहीं। एक नाश हुनुहुन्छ। तर हामी यहाँनिर केही कुरा हेर्दैछौँ। युग अनुसार, समय अनुसार परमेश्वरको जो गुण छ उहाँ त कहिले बदल्नुहुन्न, अपरिवर्तनशील हुनुहुन्छ। तर समय अनुसार, युग अनुसार परमेश्वरले मानिस जातिसँग फरक रीतिले काम र व्यवहार गर्नुभएको छ। जस्तै परमेश्वर र मानिसको बीचको वार्तालाप, यानी कि कुराकानी। एक समय थियो मानिस परमेश्वरको अगाडि आम्ने सामने कुरा गर्दथे। एक समय थियो आम्ने सामने। त्यो समय समाप्त भयो। अर्को समय आयो, परमेश्वरसितको वार्तालाप गर्ने माध्यम विवेक बन्यो। मैले परमेश्वरको आवाज विवेकको माध्यमद्वारा सुने और म परमेश्वरको सामने विवेकको आवाजलाई सुनेर म आफूलाई पवित्र राख्ने हो। यो विवेकको कार्य अन्त्य भएको छैन। विवेकको कार्य, विवेकको आवाज आज पनि लागू छ। कारण म भित्र एक विवेक छ। विवेकको माध्यमद्वारा आज पनि परमेश्वर बोलिरहनुहुन्छ। तर दुविधा के छ भन्दा हामीले आज विवेकको चेतावनीलाई
ध्यान दिँदैन। मतलब अपरिवर्तनशील परमेश्वरले एउटा यन्त्र हामीभित्र राखिदिनु भएको छ। त्यो यन्त्रलाई उहाँले सक्रिय तुल्याउनुहुन्छ र हामीलाई के गर्नुहुन्छ, चेतावनी दिनुहुन्छ। तर हामी त्यसलाई के गर्दैनौँ, ध्यान दिँदैनौँ। एक खतरा यहाँ छ। त्यसपछि हामी हेर्छौँ कति बेला सपना वा दर्शनद्वारा परमेश्वर अलग अलग वार्तालाप छ, भेटघाट छ, बातचित छ, कुराकानी छ। कति समय थियो, त्यस पछाडि फेरि परमेश्वरले विशेष रूपले चुनिएर अलग गरेका विशेष अभिषिक्त व्यक्तिहरू थिए। त्यो कुरा आज पनि छँदैछ। परमेश्वरले अलग विशेष उद्देश्यले चुनेर अलग गरेको व्यक्तिको माध्यमद्वारा आफ्ना योजनाहरू प्रकट गरिरहनु भएको छ। अनि त्यसबाहेक अगमवक्ताहरू छँदैछन्। परमेश्वरले अगमबानी गर्ने अगमवक्तालाई नियुक्त गर्नुभयो। अगमवक्तालाई परमेश्वरले आफ्नो एउटा मुखपात्र बनाउनु भयो। उनीहरूले बोल्ने वचन उनीहरूको मुखमा हालिदिनु भयो र यसरी परमेश्वरको आवाज उनीहरूको मुखबाट भएर हामी जनसाधारण मानिसको बिचमा उहाँले देखाउनु भयो। ती मध्ये पनि हामीले कतिले सुन्यौँ, कतिले सुनेनौँ। समय बित्दै गयो। त्यस पछाडि हामी देख्दछौँ कि परमेश्वर पुत्रको माध्यमद्वारा बोल्नुभयो। हामी हिब्रू 1:2 मा हामी देख्छौँ बितेको समय परमेश्वर विभिन्न रीतिले अगमवक्ताहरूद्वारा बोल्नुभयो, तर अहिलेको समय परमेश्वर पुत्रद्वारा बोल्नुभएको छ। पुत्र भन्ने बित्तिकै हामीले फेरि पुत्रलाई फेरि अपरिवर्तनशील परमेश्वरको गुणबाट फेरि पुत्रलाई हामी अलग गर्न सक्दैनौँ। उहाँ अनन्तकालीन परमेश्वर हुनुहुन्छ। यसको अर्थ मैले हिजै बताइसकेको छु कि एउटा 1000 मेगावाटको तुलना मैले गरेको थिएँ। त्यसको रूपमा हामी हिजो 12 वाटमा हामीले परिवर्तन गरेका थियौँ। एक परमेश्वरले आफ्नो रूप कसरी मतलब व्यवहार कसरी गरिनु भएको छ। यद्यपि उहाँ के गर्नुहुन्न, कहिले बदल्नुहुन्न। अनि त्यसपछि पवित्र आत्माद्वारा उहाँले हामीसँग वार्तालाप गर्दै हुनुहुन्छ। पवित्र आत्माद्वारा हामीसँग बातचित गर्दै हुनुहुन्छ। और परमेश्वरको अर्को कुरा, परमेश्वरको लिखित वचन हाम्रो हातमा छ। लिखित वचनद्वारा पनि हामीसँग के रहनुभएको छ, वार्तालाप गरिनु भएको छ। अर्को कुरा, परमेश्वरले आफ्ना उपस्थितिमा रहने स्वर्गदूतलाई पठाएर पनि हामीसँग कतिचोटि वार्तालाप गर्नुभएको छ। हेर्नुहोस्, उहाँले मानिस जातिसँग फरक फरक समयमा, फरक फरक युगमा, फरक फरक तरिकाले बातचित गर्ने माध्यमहरू फरक होला, तर वो परमेश्वर उहाँको गुण कहिले पनि फेरबदल हुँदैन, एक नाश हुनुहुन्छ। यसकारण हामीले उहाँलाई कुनै चिजसँग तुलना नगरिकन, उहाँ कोही एउटा काल्पनिक कुरासँग हामीले कोही तुलना नगरिकन यथार्थ एक अपरिवर्तनशील परमेश्वर हुनुहुन्छ। र अन्तमा हामी परमेश्वरको विषयमा कुरा गर्दा आम्ने सामनेमा फेरि हामी पुग्ने हाम्रो चाहिँ एक लक्ष्य छ। अहिले पनि जब म परमेश्वरको आत्मामा हुन्छु, जब परमेश्वरको अपरिवर्तनशील परमेश्वर आत्मा म भित्र बास गर्नुभएको छ, एक साथमा हामी वार्तालाप गरिरहेका छौँ र एक प्रत्यक्ष रूपमा उहाँको हामीले रूप देख्दैनौँ, तर एक वार्तालाप जारी छ। और यस अनुसार हामी आत्माद्वारा परमेश्वरको इच्छा अनुसार हामी बदल्ने यो समय हो। अन्तमा हामीले यस समय 2वटा बुँदा लेखेका छौँ, अनन्तकालीन परमेश्वर र अपरिवर्तनशील परमेश्वर। एउटा चुनौती हाम्रो सामने छ।
त्यो चुनौती हामी लेख्न सक्छौँ। यो अभ्यास पनि हो, एक अभ्यास पनि हो। अभ्यास तपाईँ लेख्न सक्नुहुन्छ। अपरिवर्तनशील परमेश्वरसित मेरो संगति र सम्बन्ध कसरी हुनु पर्दछ। अहिलेको समयमा अपरिवर्तनशील परमेश्वरसित मेरो संगति र सम्बन्ध कसरी हुनु पर्दछ। म फेरि दोहोऱ्याएँ, अपरिवर्तनशील परमेश्वरसित मेरो संगति र सम्बन्ध कसरी हुनु पर्दछ। उद्देश्य यो हो हाम्रो लागि। हामीले सिर्फ एक परमेश्वरको गुणको बारेमा सिकेर मात्र कोही फाइदा छैन। उहाँ त हुनुहुन्छ, जो हुनुहुन्थ्यो हुनुहुन्छ, आउनुहुनेछ। उहाँ कालीन हुनुहुन्छ, अपरिवर्तनशील हुनुहुन्छ, उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ। तर उहाँसँग मेरो सम्बन्धको कुरा छ, उहाँसँग मेरो संगतिको कुरा छ, उहाँसँगको मेरो मेलमिलापको कुरा छ। हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दा, उहाँले न उहाँको कोही रूप न कोही बोली वचन कहिले उहाँले फेरबदल गर्नुहुन्न। आज एउटा कुरा भोलि अर्को कुरा उहाँ गर्न सक्नुहुन्न। एकचोटि शब्द निस्क्यो, बोली निस्क्यो, पुरा भइगयो। हामी एक उदाहरण सुन्छौँ, मुखबाट निस्केको बोली बन्दुकबाट निस्केको गोली जस्तै हो। जब बन्दुकबाट गोली निस्क्यो त्यो फिर्ता आउँदैन। हाम्रो बोलीबाट निस्क्यो फेरि हामीले त्यसलाई फेरि सरी भन्न सक्दैन, गइगयो। त्यसै गरी परमेश्वरको जो एक शब्द आयो त्यसको फेरि कटाइ छटाइ हुँदैन। अब हामी एउटा विशेषतालाई हामी ध्यान दिन्छौँ। हामी त सोच विचार नगरिकन हामी चाहे जेसुकै होस् हामी भनिहाल्छ, बोलिहाल्छ। तर परमेश्वर जब बातचित गर्नुहुन्छ उहाँलाई पक्का छ, निश्चय गरेर उहाँले बोल्नुहुन्छ। यसैले कोही उहाँमा के गर्नु पर्दैन, फेरबदलको जरुरी छैन। त हामी त के गर्छौँ, बोलिहाल्यौँ, भनिहाल्यौँ, हामी फेरि सरी। हाम्रो बानी यस्तो छ, कारण सोचेकै थिएन सरी। हाम्रो मुखमा सबैभन्दा सजिलो शब्द सरी। तर काली परमेश्वरको सामु हाम्रो सरी यो सधैँ काम लाग्दैन। यो पनि के भयो, खेलाउन भयो। सरी, गल्ती भयो अथवा मैले भुलवश भने नहीं। यसैले आदत परमेश्वर अपरिवर्तन छ। हामीले आफूलाई बदल्ने कुरा यही हो, उहाँसँग सम्बन्धमा। आज हामी एउटा कुरा भोलि अर्को कुरा गरौँ। सायद हामी कतिचोटि यही कुरामा चुक्छौँ, परमेश्वरको सम्बन्धमा हामी यही कुरामा चुक्छौँ। त्यसले गर्दा मलाई बोल्ने कुरामा डर लाग्छ, एकदम डर लाग्छ। हातपातसँग हामी बोल्न सक्दैनौँ। त्यसले वचनले पनि भन्छ नि, बोल्नमा के हुनुपर्छ, ढिलो, सुन्नमा के हुनुपर्छ, छिटो, रिसाउनमा धिमा हुनुपर्छ। हामीलाई कलस्ट्रीको पुस्तकले कुरा बताउँछ, बोल्नमा जहिले पनि हतार गर्नु हुँदैन, बोल्नमा ढिलो हुनुपर्छ, सोचेर बोल्नुपर्ने हुन्छ, सोचेर बुझेर निर्णय गरेर बोल्नुपर्ने हुन्छ। हामी जहिले पनि बोल्नमा हतार गर्छौँ। फेरि त्यसपछि सरी परमेश्वरलाई स्वीकार्य छैन। यसकारण जुन हामीले यहाँनिर एक अभ्यास लेख्यौँ, यसको लागि हामीले जो परमेश्वरसित गर्ने संगति र एक सम्बन्ध छ त्यसलाई हामीले बनाइराख्ने हो भनेदेखि छोटकरीमा अज्ञानतावश हामीले हिजो गल्ती गरेका थियौँ र हामी उहाँको अगाडि हामीले आफ्नो के गर्न सक्छौँ, पाप मान्न सक्छौँ। मैले पाप माने, विगतमा अनजानवश भयो, म दुखित छु। मैले पाप मान्छु, म त्यहाँबाट मन फेराउँछु, म परमेश्वरतिर फर्कन्छु। मेरो हृदयदेखि मैले आफ्नो पाप मारे फर्केँ भने
हुनसक्छ परमेश्वर देख्नुहुन्छ यसले साँच्चीकै पाप मानेको छ, आफ्नो गल्तीलाई उसले त्यागेको छ, तब फेरि परमेश्वर अनकालिको सङ्गति हुन सक्छ। त्यस पछाडि क्रमअनुसार हामी बढ्दै बढ्दै जानुपर्छ। र अर्को कुरा अहिले हाम्रो लागि एउटा अलगदायको जीवन भन्ने एक शब्द छ, अलग गरिएको जीवन। एक अलग गरिएको जीवन सबभन्दा महत्त्वपूर्ण विषय हो। एउटा उदाहरण, अलग गरिएको जीवन जब हामी जिउँछौँ तबसम्म अनन्तकालीन परमेश्वरसँग, अपरिचित परमेश्वरसँग हाम्रो सङ्गति सम्बन्ध हुन असम्भव छ। हामीले जहाँ कहीँ परमेश्वरको वचन बाइबलमा देख्छौँ, एक प्रभुका दासहरू छन्, विशेष दासहरू छन्, उनीहरूले आफूलाई बिल्कुल जो एक अभिषिक्त छन् संसारदेखि आफूलाई अलग राखेका छन्। उदाहरणको रूपमा म बप्तिस्मा दिने योहनालाई लिन्छु। येशूले पनि भन्नुभयो मानिसको स्त्रीबाट जन्मेका मध्ये बप्तिस्मा योहनाभन्दा महान कोही पनि छैन। बप्तिस्मा योहनाको अलग गरिएको जीवनमा सख्त छ, उनको खानेकुरा पनि फरक छ, उनको लगाउने कुरा पनि फरक छ, उनी बस्ने ठाउँ पनि फरक छ। उनी जङ्गलमा बस्छन्, उनी एक नाजिरी हुन्, खानेकुरा फरक छ, लगाउने कुरा फरक छ। यसको मतलब आज मलाई के मनपर्छ, कुन चाहिँ स्वादिलो छ, कुन चाहिँ अनि मेरो लागि चाहिँ सुन्दर छ, वोसँग मेरो सम्बन्ध वोसँग मेरो कोही सम्बन्ध छैन। परमेश्वरको पनि त्यससँग कोही सम्बन्ध छैन। आज हम ध्यान दिनु पनि कुन कुरा परमेश्वरलाई स्वीकार्य छ, कुन कुरा परमेश्वर मन पराउनुहुन्छ, यही कुरालाई ध्यान दिएर हामी अलगदायको जीवनमा हामी चल्न सक्यौँ भनेदेखि परमेश्वरसितको साथ सम्बन्ध सङ्गति निश्चय बनिरहनेछ। अर्को कुरा पवित्रता पनि हो। आज धेरैलाई पवित्रताको कोही जलन छैन, जस्तो परमेश्वर पवित्रताको बारेमा जलन राख्नुहुन्छ। पवित्रताको कोही जलन छैन। यसैले पवित्रताको जीवनमा जरुरी छ। आज्ञाकारिताको जीवन छ, हामीलाई आज्ञाकारिता कोही मतलब छैन। जब आज्ञाकारिता छैन, जब हामी बाबु छोराको कुरा सुन्छौँ, यदि एक बाबु छोराको सम्बन्धमा पनि बाबु के अरे छोरा बाबुको अगाडि वफादार छैन, आज्ञाकारी छैन भने हाम्रो बिचमा के हुन्छ? एक कलह सुरु हुन्छ। किन मेरो छोरा आज्ञाकारी छैन? यदि परमेश्वरको दृष्टिमा म आज्ञाकारी छैन भनेदेखि परमेश्वरको लागि पनि एक सोच छ, ठिक छ आज्ञाकारी छैनस्, तेरो मेरो कोही सम्बन्ध छैन। आज्ञाकारिता पनि के हो? मुख्य चिज हो। आज्ञाकारिता छैन, सम्बन्ध टुटेको छ, विच्छेद भएको छ। यसैले यो कुरा अति गम्भीर छ। अब समय जुन विषय हामी सिकेका छौँ, परमेश्वर अनन्तकालीन, परमेश्वर अपरिवर्तित हुनुहुन्छ। उहाँको गुणको चर्चा गरेर हामीलाई बढ्ता फाइदा छैन। उहाँ त हुनुहुन्छ, तर एउटै चर्चा हो, एउटै विशेषता हो, त्यो भनेको उहाँसँग मेरो सम्बन्ध कसरी भइरहेको छ, मैले कसरी उहाँसँग सम्बन्ध राख्न सक्छु, कुन चिज उहाँलाई मनपर्छ, त्यो कुरालाई हामी ध्यान दियौँ। मेरो पवित्रताको जीवन, मेरो अलगदायको जीवन हामीले ध्यान दियौँ। दुनियाँसँग हामीले आफूलाई दाज्न जरुरी छैन, दुनियाँसँग हामीले आफूलाई तुलना गर्न जरुरी छैन। मेरो कपडा सुन्दर होस्, मलाई मनपर्ने मनपसन्दको होस्, वोसँग मलाई मतलब छैन। परमेश्वर जुन कुरामा प्रसन्न हुनुहुन्छ, यो कुरा हामीले ध्यान दियौँ भनेदेखि उहाँसँग सङ्गति सम्बन्ध अटुट बन्नेछ। आउनुहोस् हामी एकछिन आफ्नो शिर झुकाउनेछौँ, आफ्ना कमी कमजोरीलाई हामी देख्ने कोसिस गर्नेछौँ। यदि म परमेश्वरलाई विश्वास गर्दछु भने म भन्दछु भने ठिक छ, तर परमेश्वर अनन्तकालीन और परमेश्वर अपरिवर्तित हुनुहुन्छ। उहाँमा कुनै पनि कुराहरू हो र होइन कुरा हुँदैन। हामीले पनि हाम्रा छले विचार, हाम्रा सोचलाई त्याग्दै हामी सच्चा ईमानदारीपन परमेश्वरको सामु हामी जिउने कोसिस गरौँ। हालेलुया, हालेलुया,
हालेलुया, हालेलुया। सर्वशक्तिमान जीवी प्रभु जी, हामी तपाईका ती गुणहरूलाई सिकिरहेका छौँ। अनन्तकालीन परमेश्वर, अपरिवर्तनशील परमेश्वर, जससँग मेरो सम्बन्ध और संगति हुनु पर्दछ। प्रभु, जुन दिनमा मेरो सम्बन्ध टुटेको थियो, विच्छेद भएको थियो, तर पनि प्रभु एक समय तपाईले दिनुभयो। तपाईले एक अनुग्रह गर्नुभयो, हजुरको एक मौका दिनुभयो। तपाईँ मेरो सम्बन्ध और संगति मेरो प्रभुसँग म अटुट बनाइराख्न सकूँ। यसैले आज मेरो पवित्रताको जीवन, मेरो एक अलग गरिएको जीवन, मेरो जो एक मैले आफ्नो पाप मान्ने कुरा, मेरा आफ्ना स्वभावलाई बदल्ने कुरा, मेरा आफ्ना पापलाई त्याग्ने कुरा, हे प्रभु, म आफ्नो मन बदल्दै, मेरो कार्य बदल्दै म मेरो प्रभुतिर फर्किँदछु। प्रभु, हे पिता, दुनियाँले मलाई स्वीकार नगरोस्। प्रभु, दुनियाँले स्वीकार गर्नु पर्छ भन्ने, त्यसको जीवन मेरो हुनुपर्छ भन्ने सोच मबाट पर हटोस्। तर मेरो जीवनका हर आचरण मेरो प्रभुको अगाडि स्वीकार्य होस्। मेरो खानापिना, मेरो लगाउने पहर्ने कुराहरू, मेरो हिन्दुल गर्ने कुरा, मेरो बोलीचालीका कुराहरू, प्रभु, जसमा कुनै छल छैन, प्रभु, धोखा दिने कुरा छैन। हे प्रभु, त्यस योग्यको जीवन जिउनको लागि मेरो सीमित सोचले, बुद्धिले, ज्ञानले म सक्दैन। प्रभु, तपाईको दयाको निम्ति, तपाईको कृपाको निम्ति म प्रार्थना गर्दछु। पवित्रता यसभित्र छ, अलग गरेको जीवन यसभित्र छ, आज्ञाकारिताको जीवन यसभित्र छ। हे प्रभु, त्यस योग्य जीवन जिउन सकौँ। हामी प्रत्येकमा प्रभु तपाईको लागि स्वीकार्य जीवन बन्न सकोस्। प्रभु, तपाईको आत्माको सहायताको लागि बिन्ती चढाउँदछौँ। उठाउनुहोस्, बनाउनुहोस् तपाईँ इच्छा अनुसार। हे पिता, तपाईँ जसले यो अनुग्रह गर्नुभयो, साथ दिनुभयो, प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। र जीवन जति समय छ प्रभुजी, अनन्तकाल तपाईँको हातमा छ। यो सम्बन्ध नटुटोस्। प्रभु परमेश्वर तपाईँसँग बनिरहन सकौँ। यसैले यो सब तपाईँको हातमा सबै प्रार्थना बिन्ती चढाउँदछौँ। स्वीकार गर्नुभयो, धन्यवाद। येशू प्रभुको पवित्र नाममा, आमेन।